ತುಂಡ ಮಹಾಕಾಯ ಸೂರ್ಯಕೋಟಿ ಸಮಪ್ರಭ ನಿರ್ವಿಘ್ನನ್ ಕುರು ಮೇ ದೇವ ಸರ್ವಕಾರ್ಯೇಷು ಸರ್ವದಾ. ಪ್ರಚೋದಯ
नाम भनौ न अनि
পুণ্য ফল প্রাপ্তার্থম তথা সকল নর সকল বাধানী প্রাণী তথা সবাই জল সভা হয়ে আত্মা কৌশল সভার দুর্গা নাম দেবী সমুদ্র লেখ বাহাদুর উদয় বাহাদুর উপেন্দ্র ঢাল বাহাদুর কর্ণ বাহাদুর ভীম বাহাদুর সম্রাত ভীম বাহাদুর নীল কলা নেমি কলা নুলি কুমারী দুক কুমারী নুক বাহাদুর দিল বাহাদুর ভক্ষ ভক্ষ গম্য গম্য প্রসাদ প্রসাদ দুর্ভোগ ধীর সুতি কামনা ইমাম
प्रायश्चिगाम निष्ठा धर्म यत्र धर्म तत्र देह जबर्जात धमाद्यो भार व्याप को प्राय फुटकाम प्रायश्चिगाम निष्ठा धर्म भयं तुम्हें संपदा भये कुछ बनाए दो पुणे छोड़ने जाला भेजो पुणे राज दो सबने सबलाई यत्र नपाने दिशाको ज्योतिले नमस्ते शुभम भौत कल्याण मार्ग विषयको छ ज्ञान ज्योति प्रकाशाय दीप ज्योतिले भो दीपोत्तम वर्ग सर्व अन्तर क्या बोला हरि ओम दानवसी धनी देवान बनाए दादाना दादी मन पर वर्षी जी नाइन खंड देखो तो सबका हिरण पानी में तो सब हिना मैं नाम पर जी गला ला थोड़ी आज ही रकली समय सब सब भटना जानी मतलब सुसान सौसम भूसर मेरा पया सुसी पुनर्वा भी संति या इति जल चढ़ाए दी बतले जोगा रही अक्षता चढ़ाई हरि ओम प्रजापति नैन विसार पाणी प्रजापति फुटाई दी सत्य लक्ष्मी चंद्र महाराज प्राणी फुटे राजन सारा फेरी फुले हरि ओम अर्जुन गोमती सरस्वती Yeah, so this is what I'm going to do. So this is what I'm going to do.
शांति भवन तो बोलो दुख माँ बोलो शांति ओम शांति ओम शांति बोलो हरे ओम शांति ओम शांति ओम भवन तो बोलो दुख भवन के प्राणी बोलो तो ओम जब शांति के लिए तो शांति के लिए शांति रावण शांति के बदले शांति परम से शांति के लिए शांति परम से शांति के लिए शांति के लिए माँ बोले श्री ओम भवन तो बोलो दुख ओम श्री ओम श्री ओम श्री ओम मन से क्या मत करती मैं शांति ओम जो कुछ ना जो बोलो शांति ओम और जो मोह मान में दे दालन दाने पर सिंह भाव को दाना रूम खाते तो ना धर्म दिवाई हूँ ना काम ना दिन ना काम तो मरो दा सतुना बजना सुन रहा हूँ अब यार दिन सर्वन ना था तेरा राग ने सर्वन ना था तम जीवन सर्वन सतन अबे रक्षा दिन दा आगे धरा धरन धरा ये मेरे रोशन के बारे में उन्हें बता ना उनके सर्वे के बारे में सकल सेवारो से तो मामा मामा गिरा परांगे ले पुरुष संकल्प कर्म है मिलते का न्यारा कारण है मिलते का पुरुष हमें आदु दिपल सुन है इधर दादु दादे तापितन पंजवारी हुमन कर्म नमः करो पुत्र कर्म करो से संसार से वो कुछ अपने संसार से वो पर यह राज धर्म राज जो चला है रोजी बाद है इधर दादा करनी जग धने भक्त में काली माना सीमा संसद के जग धने भक्त को चार धन सौ सौ दिखा करनी श्री सुनाने बुधानी करनी श्री लक्ष्मण पूजन करमी प्राण पुरुषोत्तम भगवान लक्ष्मण प्रचार संपदी पंचतंत्री लक्ष्मी तीर तैलोकानी घोषांगीर सो दिश्वे त्वा देवा वैश्वा नरादूपयन्तानुषुभ रथन्द्रसाङ्गिरसोजन्द्रस्त्वादूपयतु वरुणस्त्वादूपयतु विणुस्त्वादूपयतु ब्राह्मण शमुभासि विद्बाहुराधवैश्च सरस्वती उसके कुछ
ए आज चाहिँ खान त कमरी छ तर त्यहाँ सारमला विश्व देवा श्री मादन दामो प्रतिष्ठा छाया छैन श्री सुनारायण सजिव सप्राण छ इन्द्रणी बाघ मनु तुलसी छैन यसो सप्राण प्रतिमा श्री आएको छ यो तीर्थ महोदय सुन्नु पर्दो बाबा त्यही राइदिउ खान त्यही त दुइटाले काट्या छ र यहाँ त चले रहेछ चले रहेछ गुरु दुध हो माला सुन्नलाई एउटा जपाको सिन्दुर चढाइदिनु एउटा भयो क्या त्यहाँ बाउ घुम गर्ने घिउलाई यसो हेर्नु पर्यो धुलो धाली केही छ अब सर रहे
आसन भनेर फेरि फुल्ल्याऊ अनि बज्यो मुरली
मुरली बजाउ मुरली मनमोहना कृष्ण जी को मनमोहना कृष्ण जी को बजाउ मुरली बजाउ मुरली बजाउ मुरली बजाउ मुरली वेणुगोपाला देवकी नंदन सुंदर वेणुगोपाला ओ
देवकी नंदन सुंदर वेणु गोपाला राधे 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 गोपाला राधे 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 गोपाला राधे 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 गोपाला गोपाला श्याम गोपाला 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 श्याम गोपाला मुरली गान लोला गोपी गोपाला Krishna Govind Govind Gopala Krishna Govind Govind Gopala Krishna Govind Govind Gopala Krishna Govind Govind Gopala जय मुरलि मनोहर नंदलाला जय मुरलि मनोहर नंदलाला कृष्ण गोविंद गोविंद गोपाला कृष्ण गोविंद गोविंद गोपाला ओ कृष्ण गोविंद गोविंद गोपाला ओ कृष्ण गोविंद गोविंद गोपाला जय मुरलि मनोहर नंदलाला जय मुरलि मनोहर नंदलाला ओ कृष्ण गोविंद गोविंद गोपाला कृष्ण गोविंद गोविंद गोपाला कृष्ण गोविंद गोविंद गोपाला कृष्ण गोविंद गोविंद गोपाला ओ कृष्ण गोविंद गोविंद गोपाला कृष्ण गोविंद गोविंद गोपाला कृष्ण गोविंद गोविंद बिंदा बनाई माँ बाला लीला देखा यो बिंदा
Thank you.
ಕೃಷ್ಣ ದಂತ ದಯಾವಂತ ಸರಭುಜ ಧಾರಿ ಏಕ ದಂತ ದಯಾವಂತ ಸರಭುಜ ಧಾರಿ ಮಾತಿ ಸಿಂಗುರು ಮುಗುಳು ಸರಿ ಕುಸವ ಮಾತಿ ಸಿಂಗುರು ಮುಗುಳು ಸರಿ ಕುಸವ ಜಯ ಗುರು ಗಣಪತಿ ಜಯ ಗಣನಾ ಪ್ರಭು ಕರುಣಾಯ ದರ್ಶನ ದೋ ಪ್ರಭು ಕರುಣಾಯ ನಾರಾಯಣ ನಮಃ ಓಂ ನಾರಾಯಣ
दही घिउ मह गराएर मधु पर्क गराएर चढाउनु पर्यो दादी अब दुई चढाउँ पञ्चायत चढाउनु पर्यो शुद्ध जल चढाएर अब दही है खाली खाली दही होला खाली दही यहाँ छ शुद्ध जल दही हो भगवान
Thank you.
बताऊ प्रभु कसरी मुक्ति पाउँछु कहिले होला सवारी शिव जटाधारी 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 कहिले होला सवारी कसरी गरौँ धर्म नि मैले पाइन नि कुनै ठाउँ मुक्तिको निम्ति हरिहरि बोल्दै कुन मन्दिरमा जाउँ सबै जाँदा तीर्थ जाउँ जाउँ लाग्छ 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 सबै जाँदा तिरी
अक्षर सक्छौ भने त बाबु जाऊ त नि चारै धाम पुग्छ नि मल्ले आटेको हैन नि भाइ ढाटेको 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 पुग्छ नि मल्ले आटेको आटेको हैन नि भाइ ढाटेको पुग्छ नि मल्ले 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 आटेको ए गरिबीकै कारणबाट मैले त मुक्ति पाइन सबै जाँदा चार धाम पैसा नभएर गइन बिना धनको धारीमा ए दिदी छर संसारभरिमा बिना धनको धारीमा छर संसारभरिमा बिना धनको धारीमा छर संसारभरिमा बिना धनको धारीमा छर संसारभरिमा हजुरको के पो जान्दछु र प्रभुसँग सोधौँ है त दुई चारवटा कुरा पहिला त प्रभुको सराना लौ रक्षा गर न पहिला त प्रभुको सराना लौ रक्षा गर न पहिला त प्रभुको सराना लौ रक्षा गर न पहिला त प्रभुको सराना भक्त तिमीले बताइदिन्छु माइले पवित्र मनले सम्झे चौरा दर्शन पायौ अहिले प्रभुको लीला तमासा हेरेर न बस प्रभुको लीला तमासा हेरेर न बस सर्वाधिक
चन्द्रमा नरमय मान स्वतन्त्र जत्र पूर्वे साध्यामन्त्रिमानन्दी पहिले हिँडी जलाउनु पर्छ देखि यहाँ हजुर बस्नु कटौरा सिधा उचाल बत्ती राम्रो सल्ने सल्दैन नि हेर है उतैतिर भेट भयो भाइसित आमासित कपुरमा लागेन चन्द्रमा मन सूर्योदायुद्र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 ु
बस भेटिन अरे दिदी उठाओ भगवान मच्छी बड़ो गुमर एक छोटे आदि भाई जाओ तर चन्द्रकानी लक्ष्य सिद्धि जानी प्रथम दीपम दर्शनी नारायणाय नमः लो कति लडाखौ उता त घुम्नुस् है बहिनी तपाईँ घुमेर आउनुहोस् त अब उहाँ जाऊ पारी केटोलाई जुन फुलहरू पन्छ ऊ बत्ती माथि फुल्छन् ण गोविन्दय राम नारायणं श्रीपते वासुदेवाय ददे निधने
अजुतानन्द हे माधव सुभित भाव पाचमान गुमा गुमा श्यामलम तमले नर अचुतायर प्रेम प्रथम पुरुष संस्मृतम ससङ्गतग्रं सङ्गीतकुण्डलं सतीतवस्त्रं सरसुरेक्षणं स्वारवस्त्रतलगौतमश्रियं नमामि वेणु सुरता चतुर्भुजं हरे राम सीताराम राम राम हरे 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 राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे राम हरे राम हरे हरे श्याम रामचन्द्र को पुरुषोत्तम भगवान लक्ष्मण को रमाशेत श्री विष्णु भगवान को हजार चन्द्र दश पुण्य को चतुराशी सिद्धहरूको सुनान भगवानको जगदनेनी भगवतीको अब नमस्ते ठिकै हुनुहुन्छ अग्रे चन्द्र हरे चन्द्र सहस्र र दिवस षष्टमी भागे मतु कवित मात्र गराउनु है बत्ती
तर जसले गर्दा एक डेढ घन्टा ढिलो सुरुवात भएको छ हाम्रो एक मण्डप आज, जसले गर्दा बेलुकी पनि ढिला हुने गरायो, तापनि यहाँ भगवान्का सम्पूर्ण अङ्गहरूको पूजा भएको छ। गणेश ए तर्पण दिएको जल सिल्मा नानी हो के दिनु। अब यो अब हल्ला नगर मैले धेरै बेर कुरा पनि नगर्नु छ, समय पुरा शास्त्र अनुसार सनातन होइन हिन्दू धर्म शास्त्र अनुसार मूल प्रधान देवताहरूको पूजा भएको छ। गणेश वेद ध्यायी हाम्रो चाहिँ वेदको पूजा भएको छ, गीता सहस्र विष्णु नाम इत्यादि पूजा पाठहरू यहाँ सम्पन्न भएका छोटो हुने भयो। अब यहाँ यो हामीले चौरासी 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 भन्छौँ हो, चौरासी नै हो, यो के हो भने चौरासी वर्ष पुग्दा पनि गर्न पाइने, 82 वर्ष 3 महिना भएपछि पनि गर्न पाइने, यो बिचमा मलमास आउने हुनाले 3 वर्षमा 1 चन्द्रमा बढी हुन्छन्, जसले गर्दा हाम्रो 82 वर्षमा 1000 चन्द्रमाको दर्शन पूर्ण हुन्छ। 1000 चन्द्रमा, 1000 चन्द्रमा भनेको हामीले 1000वटा पूर्णिमा बाँचेको दिनलाई पूर्ण चन्द्रमाको दर्शन हो। जुन पुरुषले 1000 पूर्ण चन्द्रमाको दर्शन प्राप्त गर्छन् ती पुण्यात्मा धन हुन्, तिनीहरूले 1000 चन्द्रमाको पूर्ण दर्शन पाइसकेपछि यही विधाले चतुर्दशी सिद्ध सहित 1000 चन्द्रमाको 1000 विधानले गर्नु भन्छ। 1000 सुनका प्रतिमा, 1000 चाँदीका प्रतिमा, 1000 कलशहरू, 1000 थालीहरू, 1000 फलहरू, 1000 का विधानले भगवान चन्द्रमाको पूजा गर्नु भन्छ। यहाँ होइन 1000 सुनको प्रतिमामा सट्टामा एउटो राख्यौँ भगवान शरण छ भन्ने हो, 1000 चाँदीका प्रतिमा राखीमा भगवान्का 16 कलाका 16 र एउटा चाँदीको प्रतिमा सहित भगवान्का 16 कला सहित भगवान् चन्द्रहरिको पूजा सम्पन्न गर्दैछौँ, अहिले हुँदैछ। र जुन पुरुषले 1000 चन्द्रमाको दर्शन पाएर पनि भगवान् चन्द्रहरिको पूजा गर्दैन भने तिनीहरूलाई धिक्ताम धिक्ताम धिक्ताम, मनुष्य चोला पाएर पनि तिनीहरू जिउँदै 84 नरक लोकमा पुग्छन्, 84 लाख नरक योगनीमा तिनीहरूलाई जानुपर्दछ। 1000 चन्द्रमाको दर्शन प्राप्त गरिसकेका पुरुषले यही विधानसित सके ठुलो विधानले आज यहाँ त के गरौँ र 1000 लिया नभए 84 लिया नभए 84 कलर, अब होइन तदर्दा गराएर ल्याएर यहाँ 16 मात्रै कलर राखेका छौँ, 1000 कलशमा भगवान्का 16 कलशले भगवान्को 16 कलाको पूजा गरेका छौँ। र जुन पुरुषले यो चन्द्रमाको किन यति महत्त्व छ हेर्नुहोस्, चन्द्रमाको किन यस्तो महत्त्व छ भन्नुहुन्छ भने सृष्टिकालमा दक्षका छोरीहरू 27 छोरी चन्द्रमालाई दिनुभएको छ दक्ष प्रजापतिले, 27 छोरी रोहिणी आदि गरेका 27 नक्षत्र चन्द्रमाका दुलैहरू हुन्,
चोदेमा सात जोडी साह्रै प्यारा थिए माने उहाँकालाई चाहिँ एकै हुन्। तापनि अरू दुलेहरूले के सोचे भने रेडाइती गरिएका ती दुलेले जुन एनसिओ हेर्नु छ जुन देशला अटैसा मूल मोगा यिनीहरू भन्छ नि यिनी कर्कसा मानिन्छन्। यिनीहरू एक एक जातिहरूमा साइडमा पनि त्याजित छन् कि नक्षत्रहरू अप्ठ्यारा भनेर अरू अप्ठ्यारा भए र ती रेडियाजी गरेका मेरो छोरा पुनर्वर्षु होइन यिनीहरू हरियवती पूर्वाज उत्तरबाज यिनीहरू राम्रा भए र यिनीहरूलाई हाम्रा पतिले धेरै माया गरे हामीलाई हेला गरे भनेर अरू बहिनीहरूले भनेर कहाँ गयो त दुलाले हेला गरेपछि माइत जान्छन् तिनीहरू अनि छोटो गरौँ जुकै माइत गएछन् दक्षिका घरमा। पिताजी के भयो यो गरे पिताजी हामी त दुःख परेर आयौँ के दुःख पऱ्यो जमैले पक्षपात गरे तपाईँका जमैले हामीलाई पक्षपात गरे रेणी मेरो छोरी आदि गरिएका सातवटी छोरीहरूलाई सारे तपाईँका सातवटी छोरी सारे माइहाल्नु भयो बाँकी हामीलाई सबैलाई चाहिँ नि हेला गरे। अब के गर्नु त हेला गरेँ भने मैले साह्रै राम्रो छु भन्दा घमण्डी भएर हामीलाई कर्कसा होइन छुच्चा अक्तिलाई ननाम्रा देखेर हेला गरेँ तपाईँको जमाना पनि कुरो बनाइदिनुहोस् बुढो बनाइदिनुहोस् अब भए तिमी साह्रै राम्रो छौ भन्दा घमण्ड गऱ्यो भने तिमी छ भए छ भनेको टुट्दै जाने हो घट्दै जाने हो नराम्रो हुँदै जाने हो बाङ्गो हुँदै जाने हो जसले गर्दा उहाँलाई यो पृथ्वी माने यसमा रहन मन रमाएन र उहाँ समुद्रमा गएर छोटो है समुद्रमा गएर डुब्दिनु भयो चन्द्रमा गएर समुद्रभित्र लुक्नु भयो। जब समुद्र हुन्न भने कुनै पनि घाँसपात हामी प्राणीहरू बाँच्न सक्दैनौँ त्यस्तो हो। चन्द्रमाको हामीलाई धेरै भार लाग्छ उहाँले यो गुल्लो हाले पनि चन्द्रमाको प्रभाव हो अमिलो हाले पनि चन्द्रमाको प्रभाव हो पिरो दिने पनि चन्द्रमाको प्रभाव हो हेर्नुहोस् उखुमा हामीले उतै गुल्लो हाल्न सक्दैनौँ अमिलामा अमिलो हाल्न सक्छौँ र हामीले उतै शुद्ध नछ उतै अमिलो छ त्यतै कपडामा तुलाउँदैन यो जिउरो ओभाउँछ पछि न आउन सक्यो भने राति जब चन्द्रमा उदाइसकेपछि शीत बढ्छ नि त त्यहाँबाट हेर्नु बिहान उठ्दा तिमी बुटाइछु पलाएका हुन्छन् मकैका जब घाम आए फेरि धम्रके हुन्छ पानी कहिल्याउ र मकै त मर्ला राति यस्तो भ्युँछन् त नि त्यो त गए कुरो बुझ्नु चन्द्रमा म अमृत छ भन्ने कुरा यसरी बुझ्नुहोस् त्यही तत्त्व खाएर हामी पछि उनीहरूले चन्द्रमाको ऋण आभार लाग्छ हामीलाई असाध्यै असाध्यै चन्द्रमाको ऋण लाग्छ र हजार पुरा कराले युक्त भएका चन्द्रमाको दर्शन गर्ने जनले चन्द्रमाको भयो हो त्यसपछि अब त्यो भयो त्यो भएपछि के भयो त अब छोटो गर्नुहुन्छ अब समुद्र मन्थन चन्द्रमा त छैन समुद्र मन्थनको कुरो आयो एकापट्टि दानव र एकापट्टि देवताहरू भएर मन्थन गर्न थाले मन्थन गर्दा गर्दै चौध रत्नहरू उत्पत्ति भयो त्यसबाट त्यसैबाट हलाल विश्वपृथ्वी उत्पत्ति भयो भने त्यहीबाट चन्द्रमा पनि लक्ष्मी चैतन्य भन्नुभयो लक्ष्मीका भाइ एउटा अत्री गोत्र पनि भनिन्छ चन्द्रमालाई अत्री अनसुयाबाट पनि उहाँबाट दुर्वासा दत्तात्रेय र चन्द्रमा बर्मा विष्णु महेश्वरा भएर महेश्वर भएर अनसुया अत्रीका घरमा गए अत्री साह्रै धर्मात्मी छन् अरे अनसुया यिनको सत्य वर्तन नाश गर्नुपर्छ भन्ने विचारले जानुभएको थियो अनि बर्मा विष्णु महेश्वरले है भाव धुनुभयो अनि भोजन तयार गर्नुभयो पर्व भोजन तयार गरेर प्रसाद दिदिनु पर्यो भन्नुभयो अनि हाम्रो त एक महिनाको व्रत छ भन्नुभयो उहाँहरू के व्रत छ भन्दा निर्वाङ्ग भएर निर्वाङ्ग भएर हजुरले भोजन प्रसादी दिनुहुन्छ भने हामी लिन्छौँ न त हामीले त एक वर्ष त नि आई मैले यस्तो कपडा सपडा लगाएर रहेछ दिएको भोजन त हामी नलिने भन्दा हाम्रो यस्तो व्रत छ भने ध्यान दिन्छौँ विचारले ईश्वरको पालना गरेर म अहिलेसम्म राखेकी रहेछु भने यिनी छ महिनाका बच्चा हुन् भनेर गङ्गा जल थिए दिदी तिनवटा बच्चा तयारी भए तिनै बर्मा दिन्छु महेश्वर अनि एउटा झोकमा लगेर आइदिनु म अनि हा हा नानी हा बेलुकीदेखि आउनु हो आउँदा त झोकमा तिनवटा बालका छन् छोटै गराउनु पर्ने भएको तिनवटा बालका छन् यो क्या हो भन्दा यी हजुरका छोराहरू मनिदिनु भयो एक अथमावर्ती बिहान दिन्छ भने पेट भिन्देखि त्यो तिनवटा बच्चा बाहिर बसिन्छ
हेर्नुहोस् भागी बानीकै बुझै कमा रहेन हाम्रो भाग्य हो त फटाफट तिनीहरू छोरा छन् हाम्रो त हेर्नुहोस् त हार्न धान्नु हल्लाउ धान्नु बच्चाहरू अनि तिम्रो लिला मैले जान्न सक्दिनँ भन्नु हो तिमीले र यतापट्टि धेरै कालसम्म लामो छ कथा धेरै कालसम्म न सिद्ध न श्रीमती कैलाशमा जानुभयो न बिडो वैकुण्ठमा जानुभयो न बर्मा बर्मलोकमा जानुभयो अनि सावित्री लक्ष्मी अनि पार्वती कति भन्दा जहाँ पठाएका उनीहरूले पठाएर गएका पनि जान त यहाँ लाभै छ कुरो मैले गराएको छु अनि जान पर्यो कहाँ जहाँ पठाएको उहीँ अनुसुईयाका घरमा अनुसुईयाका घरमा जाँदा त हिँड्दा बच्चाहरू झुक्मा लगाइरहेकी छन् अब त्यहाँ गएर यस्तो चाहिँ यता हेऱ्यो उता हेऱ्यो पठाएको कुराहरू त छन् नि यहाँ त आइन्छन् गरेर कहाँ गएछन् त्यो हाम्रा ढाँटेछन् गरेर भन्ने विचार गरे अनि अनुसुईयाले ओहो आइज बाबु बस्छ भन्नुभयो बसे तल्लो मल्ल परेका छन् अनि फेरि पनि अल्छिम साझा हुँदा त एकदम राम्रो अब लक्ष्मी पार्वती सावित्री अब कति राम्रा छन् सर है यी के हुने यति राम्रा राम्रा होइन भर्खरका को हुनु नि भन नि हजुरका बुहारीहरू भनिदिनु सर अब छोरा छन् छ महिनाका बुहारी छन् तरुण यो पनि तिम्रो लिला मैले जान्दिनँ जब त्यो भनिदिनु भएको थियो तिम्रो टिन्टुलिजु भोक्थ्यो भन्नु लाग्यो है अनि त्यसपछि हे लक्ष्मी हे अनुसुईया हजुरको तपोबल हजुरको व्रत हजुरको पतिव्रता धर्मलाई हामीले जान्न सकेनौँ हामीले एउटा कुरा माग्छौँ हामी भिक्षा थियौँ भिक्षा दिन सक्नु होला भनेर दण्डवत गरेको माग्ने लग्दा दैला यस्तो दिने जबहरू गर्नु हुन्छ त्यसले चाहँदा गरेको चिज पाऊ त्यसो भए हाम्रा तिनी पतिहरू भिक्षा दिन सक्छ जब भिक्षा त दिन पऱ्यो दिएको चाहिँ गराइदिनु भयो र त्यही बेलामा अनुसुईयाले भन्नु थियो तिमीबाट हामी प्रसन्न भन् तिम्रो इच्छा के छ भन्दा मेरो इच्छा त के थियो भने समयका बालक छ बनाए मेरा तनबाट दुध त आएन मैले तपाईँहरूलाई दुध खम्ला कहाँ खाएर खाम्ला भने यस्तो इच्छा हो कुनै दिन तपाईँ टिन्टैलाई मैले दुध खान पाउन पाएँ तथास्तु यो तिम्रो इच्छा पूर्ण हुनेछ भनेको हुनाले अर्को समयमा उहाँले दुर्वासा शिवजी दुर्वासा भएर जन्मनु भयो बिडु दत्तात्रेय भएर जन्मनु भयो चन्द्रमा के अरे दत्तात्रेय र दुर्वासा अनि चन्द्रमा भएर जन्मे होइन बिडुको अंशबाट चन्द्रमा जन्मनु भयो र तिनै पुत्रलाई उहाँले दुधपान गराउनु छ त्यस समयमा बोल्नु है तिनै चन्द्रमा अत्रिका माने अनुसुईयाबाट जन्मेको हुनालाई उहाँलाई अत्रिपुत्र पनि भनिन्छ र औषधि छ पनि भनिन्छ औषधिका मालिक पनि भनिन्छ र यिनी चन्द्रमाको जले पूर्ण हजार चन्द्रमाको दर्शन पाउँछन् भने तिनी सिद्ध हुन् यो सानो कुरो होइन यो हजार चन्द्रमाको दर्शन पाउनलाई धेरै समयसम्मको पुण्य सञ्चित हुनुपर्छ धेरै पुण्य सञ्चय भएपछि मात्रै आयु लाभ पाइन्छ जुन आयु लाभ पाइसकेपछि भगवान्को दर्शन गर्न सकिन्छ र त्यस्ता पुण्यात्मा जन्मले जुन हजार चन्द्रमाको पूजा गरिसकेपछि सिद्धसहित पूजा गरेपछि तिनीहरू स्वतः सिद्ध हुन्छन् अब हजार चन्द्रमा पूजा गरेका जनहरूलाई जेसै पनि पाप काटिन्छ जो हजार चन्द्रमाको पूजा गरे तिनीहरूका साथमा नजिक जाँदाखेरि त्यही पाइएन फुलेर जानु त्यस्तो सारामा गरिएका पाप तापहरू सम्पूर्ण निर्मूल भएर अनि देवरूपमा प्राप्त हुन्छ त्यस दिन यो कुरा मानव शास्त्रले यही मानेको छ र यस्ता जनले अब यहाँ भनौँ भने धेरै कुरा निषेध गर्दैछ निषेधमा ख्याल गर्नुहोला भक्षा भक्षा खानेकुरामा ख्याल गर्नुहोला बोली कुरामा ख्याल गर्नुहोला लिलामा भन्दा डरलाग्दा कुरा छ नि यहाँ होइन झुटो नबोल्नु सत्य रहनु माना बाँचिन राम्रो कारबार अलिक के भनेको छ भनेको छ विचार गर्नुहोला एउटा न एउटा चिज सके सबै अब्तिला चिजहरू छोड्नु नभए दुइटा चिजहरू छोड्दै जानु यस्ता किसिमले रहनु र यी सिद्ध पुरुषहरू यलोकमा चाहिँ नभएर
अब पुनर्जन्म हुन्न जसले हजार चन्द्रमाको पूर्ण चन्द्रमाको दर्शन पायो त्यसको पुनर्जन्म हुन्न भन्ने प्रमाण छ। र यतापट्टि मैले भने नि चन्द्रमा क्षय भए, सुन्नुहोस् चन्द्रमा त क्षय भए, चन्द्रमा त क्षय भए, जब क्षय भइसकेपछि ती 27 दुलीबन्दी ती 18 रानीहरूले फेरि बुबासँग गए, त्यो राले अमेरिका पाप कापहरू नाचिन्छन् हेर्नु के भन्छ, छोरा मार्जन पूर्णिमाको व्रत गर्न लगाइन्छौँ हामी ज्योतिषहरूले पनि पूर्णिमाको चन्द्र त्यति ठुलो व्रत र एक दिनमा चाहिँ तिनको लोग्नीको पूर्ण अनाज होला, अरू अब पर्यादेखि होइन पुग्नु भएपछि पर्याबाट घट्न थाल्नुभयो, घट्दै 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 चतुर्दशीको रातिमा चन्द्रमा कहाँ जानुहुन्छ थाहा छ, चतुर्दशीको रात्रिमा दुधमा गएर चन्द्रमाको लुप्त हुन्छ, लुक्नुहुन्छ, त्यही भएर चतुर्दशीको औँसियालहरू बुझ नपार्ने मन्थन नपार्ने चन्द्रमालाई पिसिन्छ भनेर कुरो बुझ्नु, चतुर्दशीको पुण्यको चतुर्दशी होइन औँसीको चतुर्दशी भगवान चन्द्रमाको वास हुन्छ त्यहाँभित्र गएर भन त्यही दिन चन्द्रमा कोही पनि देखिन्छ, अनि त्यसपछि अब छ्याउनु भयो, अब फेरि औँसीका दिन पर्यावरण लिएर पर्या दुई ती चौथी पञ्चमी खटी सप्तमी अष्टमी गरेर 16 उहाँ बढ्दै गएर पूर्णिमाका दिन ढुला र राम्रो भएर देखिनुहुन्छ आशीर्वाद र झले यस्ता हजार पूर्णमा चाहिँ पूर्णिमाका दिन पूर्ण कलाले युक्त भएका चन्द्रबाबुको दर्शन गर्ने झनले मैले भने नि त्यस्तो विभिन्न क्षयबाट नाश भएर राम्रो पदवी प्राप्त गर्नुभएको छ र उहाँ हजुरले पनि यो भाग्यमा राख्नुभएको यता छोराबारीहरू सम्पन्न गराएर हजार तर्फ यस्तो आफ्नै हातले काठै रूपमा यहाँ त हात उठाएर धुपती गराउने बेला पर्छ उमेर पनि हुँदैन र राम्रा किसिमले सम्पन्न आज चाहिँ पूजा अर्चना गर्नुभयो र जसले गर्दा तपाईँ सिद्ध रूपमा रहनु नै छ, आफ्नो हजार चन्द्रमा व्रत गरिसकेपछि चन्द्रमाको व्रतोत्पादन भनेको साङ्गीता गरिसकेपछि अब कुकर्मादि पनि गर्नु पनि छैन र गर्नु नपर्ने र व्यवहारमा पनि ख्याल गर्नु नै छ, आहार विहारमा ख्याल गर्नु नै छ, यो कुरालाई यस्तै राख्दै फेरि हामी यहाँ भगवान् विष्णुको पूजा गरेर फेरि लक्ष्मीवर्ती प्रचलन गरेका छौँ, अब बत्तीका कुराहरू छन्, बत्ती के हो, 3 सुते 5 सुते 7 सुते अनि 9 सुते 11 सुते दीप बत्ती महाबत्तीहरू प्रज्वलन गर्ने हाम्रो चलन छ धर्मशास्त्र अनुसार र 3 सुते 32 जगनाले 3 अवस्थामा गरिएका पाप तापहरू नाश हुन्छन् अथवा सतो रज तम यी अपगुण हुन्छन् हामीमा यी अपगुणहरू त्यसबाट पर भागिन्छन् र 3 सुते 32 जलाउनु 3 सुते 32 जलाउनाले 3 राम हुन्छन् 3 राम 1 राम 1 बलराम 1 परशुराम 3 रामहरू भगवान् विष्णुको अवतार हुन् तिनीहरू तिनीहरू खुसी हुन्छ र 3 सुते 32 जलाउनु अनि 5 सुते 32 हामीसँग पञ्चेन्द्रियहरू मा हाम्रा पाँचजना देवता छन् हेर्नु होइन गणेश अनि सूर्य अनि देवी अनि शिव अनि विष्णु यी पाँचजना देवताहरू प्रश्नार्थ मात्रै नभएर हाम्रो 5 तत्त्वले गरेका पाप पञ्चेन्द्रिय ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू र प्राण पान समान आदि गरेका वायु यी विभिन्नले गरेका पाप तापहरू नाश हुन् भन्नका निमित्त पनि 5 सुते 32 जलाइन्छ त्यसमाथि मात्मत्सर्य रहन्छ 7 तत्त्व छ 7 तत्त्व मात्मत्सर्य पनि 11-12 गरिएका पापताहरू नाच्छन् 7 सुते 32 त्यसको लागि मात्र अरू कर्म छन् त्यसका धेरै छन् कुराहरू 7 सुते जलाइन्छ 9 वटा भक्ति वा 9 दुर्गाका निमित्त 9 सुते 32 जलाइन्छ 11 रुद्र शिवजी मुख्यतया 11 रुद्र मानिन्छ 11 थप्ला लाएर पूजा गरियो आज र उहाँका निमित्त पनि 11 सुते 32 त्यति मात्रै नभएर अरू कर्म हामीले गरिएका होइन यो मात्रै तत्त्व होइन धेरै तत्त्व मिश्रित गराएर रुद्र भन्छ डरलाग्दा कुकर्म गरिएका पापताहरू नाश हुन्छन्। अर्को कुरा छोरी मान्छेहरूलाई वर्म हत्या लागेको छ, वर्म हत्या अघि इन्द्रले तोठारीजीका छोरा व्रतासुरलाई मार्नु हो र त्यसबाट शुद्ध हुनका निमित्त वर्मा विष्णु महेश्वरले त्यसलाई तिरभार गर्नुभयो
के अरे चार भाग गर्नुभयो परमात्मा पापलाई चार भाग गरेर एक भाग धनलाई दिनुभयो, एक भाग हरिलाई दिनुभयो, एक भाग पृथ्वीलाई, एक भाग छोरी मान्छेहरूलाई दिनुभयो। त्यसोको प्रभाव रहसला हुनुभयो। सत्ता पित देवाना भन्छ, अथवा पाँच दिनदेखि उता देवता पूजा सात दिन नभइकन पितृको पूजा गर्नु मिल्दैन। र यो रसला भन्नुको यो हामीले महिनावारी पनि भन्छौँ, मासुबारी पनि भन्छौँ, रसला पनि भन्छन्। यसमा हेर्नुहोस्, रस अशुद्ध हुन्छ, रस अशुद्ध हुन्छ त्यो अवस्थामा छोरी मान्छेहरू बडा राम्रो ठाउँमा शुद्ध ठाउँमा बस्नु अरे, अलग बस्नु तर शुद्ध ठाउँमा बस्नु। किन भन्दा त्यो रजको अवस्थाका किटाणुहरू दूषित हुन्छन्, जसले गर्दा फोहोर ठाउँमा बस्नु आफैलाई रोग लाग्दछ कि। त्यसो राम्रो ठाउँमा बस्नु पर्दछ, तर एकान्तमा बस्नुपर्छ। त्यो रजका किटाणुहरू अरू संसर्गले होइन अरू मान्छेमा मिसर्न सक्छ। र अर्को कुरो, यो दूषित रज भएको हुनाले छोरी मान्छेहरू रज चलाएको सात दिनभित्र गर्व रह्यो अवस्था भने ती गर्वहरू रोगी घुँडे अपाङ्ग होइन त्यस्तो अगतिला जानुहुन्छन्। कस्तो कारणले त्याग गरिएको छ परसन भने धेरै वैज्ञानिक कुरा छन् यहाँ यो बार्ने कुरा। आजकल गाडी यता फुल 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 फुलो फल नला किन बार्नु पर्यो, त्यही त फुलेको फल लाग्नलाई किन बार्ने हो। फल त कोहीर पनि जाला नि, मैले भने सात दिनभित्र गर्व रह्यो भने कोला पनि तपाईँहरू कोहीर पनि जाला, महिना पनि नभला अपाङ्ग होला यस्ता यस्ता गर्नु। र यस अवस्थामा छोरीहरू माने होइन विभिन्न कर्म गर्नुपर्छ, र छोरीहरू लोभले मायाले डरले होइन करले कुनै लोभले पाप छैन। मान्छेमा राम्रो भोजन तयारी गर्दा गर्दै भात चलाउँदा चलाउँदै खासै त्यही रसला भयो, अब के अनि बाहिर दौडे अलिक पर गर्ने राइमा त बाहिर छ नि भाइ। अब अहिलेको खेता र कलहरू अब अमेरिकातिर जानलाई होइन भए पनि अहिले होइन त्यही छजनाहरू होइन मेलामा जानुपर्छ, जाँदा बाटीमा पनि थियो त्यो खेतारा छन् फालौँ खेतारा भोगेको हुन्छन् लैजाम अब पापलाई लगाउने बाली हो। यी विभिन्न कर्मद्वारा लोभले मायाले डरले त्रासले अघि छोरी छोरा छोरी मान्छेहरूले रचना भएको अवस्थामा कृतपापहरू गर्दछन्। र समूहले न यो छोटै गराउनुपर्छ, समूहले न त्यस्तो ब्रह्मत्याको र समूह झरेबाट नाश गर्नका निमित्त छोरीहरूको मुख्य व्रत के हो भनेर होइन पार्वतीले सोध्नु शशिजीले, मुख्य व्रत छोरीहरूको लक्ष्यवर्ती गर्नु हो। भगवान् विष्णुमा लागवर्तीको हर होइन आरती जुन छोरीहरूले नियमपूर्वक सगर आफ्नै घरमा कपासको बुटो उमारेर त्यही कपासबाट काटेर लाख लाख पुऱ्याएर त्यसमा गाईको घिउ तिलको तेल वा सरसिङका तेलले मोलेर अनि काँसको कटौरामा गाईका घिउले भरेर त्यसमा चाहिँ चाँदीको बाला त्यसमा चाहिँ सुनको बत्ती राखेर भगवान् विष्णुका होइन भगवान्को शिवदेखि पाउ र पाउदेखि शिरसम्म एक्काइस एक्काइस नामद्वारा पूजा गरेर सकै धेरै हजार छ हजार नाम छन् भगवान् विष्णुको पूजा गरेर यस्तै छ गरेर यस्तै उत्तम बार उत्तम तिथि उत्तम महिनाहरू मिलाएर कालो कार्तिकी मासी भनेछ। अब कार्तिक भयो माघ भयो अनि माघको पक्ष छ आज माघ भयो वैशाख भयो यस्ता उत्तम र यसैमा पनि पञ्चमी दशमी पूर्णिमाहरू पारेर के गर्नु छोरीहरूले भगवान्मा एउटै मात्रै आरती भए पनि अर्पण सके पाँचौँ आरती भनिन्छ पञ्चम आरती तिन सुत एघार दिन त पाँच सुत त दुई आरती सात सुते जलाउँदा तिन नौ सुते जलाउँदा चार एघार सुते जलाउँदा पाँचौँ आरती बुक्छन् कपुरले सहित घेराएर यस्ता किसिमले विधिवत छोरीहरूले भगवान् विष्णुमा लागबत्तीको आरती अर्पण गर्छन् भने तिनीहरूले गरिएका पाप त ज्ञाता ज्ञाता भक्षा भक्ष पर्सा पर्स कुनै अवस्थामा गरिएका पाप तापहरू अवश्य नाश हुन्छन्। त्यसबाट छोरीले के गर्नु लक्ष्यप्रतिको व्रत गर्नु र यो भनेको के हो नागरिकी दुलै छिन् भुजङ्ग भनेको उनको पति थियो भुजङ्ग तद्दास भुजङ्ग यो बाङ्गो टेङ्गो भएको शरीर त्यसभित्र बुद्धि रूपी आइमेपछि त त्यो बेस्या हो मन चाहिँ के हो त्यही भुजङ्ग हो है त्यहाँ भुजङ्ग बात भन्दा सोध्थे कि होइन त्यो भुजङ्ग भनेको मन हो
अनि लक्षणा भनेकी बुद्धि हुन्। त्यो बुद्धिले के गर्छ? बुद्धिले जे भन्यो त्यही गर्न उठ्छ। यहाँ केही उसले घर बनाउनु गरिदिन्छ, नगर भने गर्दैन। हो त्यसै बुद्धि रूपी लक्षणाका बसमा परेको भुजङ्गले अनेक कर्म कुकर्म गरेको हुन्छ र तिनै लक्षण नागरिकी बेच्छा भन्नाले ती भुजङ्ग माने त्यो बुद्धि सहित गङ्गामा पुगेका थिए। ती लक्षणासित सही भएर ती लक्षणा जहिले पनि अशुद्धि थिइन्, ती चाहिँ बुद्धि जहिले पनि अशुद्ध भएको दुर्जन गङ्गामा पुग्यो। गङ्गामा जाँदाखेरि उसले कस्तो थियो भने एउटा भर्खर 16 वर्षले उमेरले उक्त भयो कि आफ्नो मरेको पतिलाई काखमा राखेर ठुलो विचार गर्ने अवस्था देखिन् तिमीले भने त्यसले देख्यो त्यो बुद्धि रूपी यहाँ कि आई मैले देखि बल्ल त्यो कहिले पनि त्यो मिस्त्री आफ्ना लोहीलाई धोती बगाउने हिँडाउनु सक्नु भन्नुको मतलब त्यति निर्दयी थियो त्यो मन त्यस्तो निर्दयी थियो त्यो बुद्धि त्यस्तालाई पनि दया आयो अरे त्यो कारुण बाबा आयो अरे र अनि सुस्थ सुस्थ त्यहाँ पुगेर के हो अझै पनि त्यो पापिस्ट हो एउटा मरेकालाई छोडेर गाइस गयो भने किन यसरी रुने छाती पिटी पिटी भन्यो। तर पनि सारा मलामीहरू वरिपरि छन्, किताब तयारी गरिएको छ, उसले कन्ट्याक्ट त्यसलाई पनि आश्चर्य लाग्यो ओहो भनेर त्यो बुद्धिले मनसित विचार गर्छ यो चाँडै विधवा हुने कर्मदेखि मुख्य हुने बाटो के छन्? यो के हो भन्दा यो प्रारम्भ त कर्म अहिला जन्ममा पर्सापर्छ छोरी मान्छेहरू अचल भएको अवस्थामा यी विभिन्न अवस्था छन्। ती अवस्थामा छुवाछुत गरेका कर्मले कसैलाई बाल्य अवस्थामा कसैलाई तरुण कवि वृद्ध अवस्थामा यिनीहरूलाई छिटी छिटी विधवा हुनुपर्छ। कारण यही हो र यो प्रार्थवसात गरिएका पापहरू दुष्कर्मको नाश गर्ने कुनै उपाय छ कि भन्दा यादै नमरेकी छिन् यही कुरा बताउनु। हेर यो जुन छोरी मान्छेले लक्ष्यवर्तीको व्रत गर्नु लक्ष्य व्रत भनेको लागवती बाल्ने कर्मलाई लक्ष्यवर्ती भनेको व्रत हो। यो छोरी मान्छेको ठुलो व्रत हो सबभन्दा यो र यही व्रत गर्नाले नै राम्रो हुनेछ र यिनका मरेका पतिलाई तिमीले यदि जगाउन चाहन्थ्यौ भने यो व्रत गर होइन अनि तिमीले गरेको व्रत यहीँ अर्पण गरिदिउ इत्यादि भन्ने चाहिँ यादक आफ्नो बाटो लाग्नु। उनले त्यहीँ बसेर उनकै निमित्त अन्तिममा भन्नु सक्दैन सके काँसको कटोरोमा 1000 बत्ती गाईको घिउले मनेर मात्रै जलाइदिनाले पनि चेत्र पापताहरू नाचिन्छन् भने चाहिँ उनले यही लक्ष्यवर्तीको व्रत गरिन्छन् भने त्यो बुद्धि भएको आइमै जो पुरुष थियो त्यसले त्यो चाहिँ व्रत गरे र तिनले गरेको व्रत तिनले गरिएका बत्तीको पुण्यभरि सल्काए नचिनीका निम्ति तर्पण गरिदिन्। छुटेका मान्छेले सपना जस्तो देखिएको थिए सपना चाहिँ त्यसले गरिदिएको व्रत त्यसले गरेका पूजाहरू सबै याद गर्दै उहाँको हाई गर्दै चाहिँ होइन लक्षणा नामरकी बेसाले पनि अनि के गर्न थालिन् भने प्रत्येक महिनाको पूर्णिमाका दिन 1000 बत्ती भगवान्का मन्दिरमा बाल्न थालिन्। 1000 बत्ती यो बत्तीको ठुलो महिमा होइन एउटा मन्दिरमा अब छोटो गरौँ झुल भइसक्यो थियो एउटा मन्दिरमा सधैँ एउटी आई मैले एउटा नाटासित भेटौँ भन्ने प्रस्ताव राखेँ। एक दिन त्यो आइन्छ अरे आउँदै आएन राति भयो डर लागेर अब राति घर जान सकिन्न अब गर्ने के भन्दा पटुका चेतिन्छन् अरे पटुका चेतेर जिउटो बटारिन्छ अरे अनि त्यो झुल हामी चलाउँछौँ झुल फलामले यसरी हानेर अनि त्यो थुप्रो छल्काएर भूत आगो भएका ठाउँमा गाई भएका ठाउँमा शालिग्राम भएको ठाउँमा रुद्राक्ष भएको ठाउँमा शङ्ख घण्ड भएका ठाउँमा भूत प्रेत पिताजुहरू आउनन् भन्ने प्रमाण गाई गोठा बस्दाखेरि हाम्रो खेता बस्नु भयो भने गाई भएको ठाउँमा आउन डराउनु पर्दैन भने 8-10-11 वर्ष अब झन् खेता गर्छु तिनीहरू है त्यस्तो त्यसो भएको हुनाले ती त्यही पोटका क्षेत्र ठुलो हालेर त्यही आगो पुच्छाएर बिहान 4:30 बजेसम्म त्यही चाहिँ बस्यौँ मन्दिर जब मन्दिरबाट हिँडेर लाउने के भनौँ भने यस्तो रातभर यहाँ भूत मारे डरले कि डरले त निल्दाएन यस्तो रित्तो जागृत आज मलाई बस्ने लगायो नि भन्दै बिहान 5 घडी रातमा उठेर पनि घरको उज्यालो भएर पनि घर 10 पुगेले गर्दा उनी अर्को जमानामा उनी आज पनि घरमा
कस्तो हुनु पर्ने कति कता कति र भने कति भन्नाले सम्बन्ध कति मिठो हुनुपर्ने के हुँदैन छैन व्यवहारिक छैन हो त्यस्तै राखेँ मैले उसलाई अनि त्यसपछि म सकिनँ कि भोकाएको बेला मैले खाना दिन सकिनँ मैले केही गल्ती गरेँ कि मेरो गल्तीलाई तर उनीले हो मेरो त धर्म हो अनि दिउँसा त कोर भएकालाई बोकेर जान हो भयो राजी लिएर जाँदैछु जाँदा अहिलेको हामीले माडी फाट भन्छ मेरो माण्डवीजीले तपस्या गरेको पाल्पादेखि तलको ठाउँ है त्यो माण्डवीजीले तपस्या गर्नु त्यो त्यही बाटो जाँदा त्यही परिहाली छोयो सराप पऱ्यो सूर्य उदाउनु त्यही चौरपत्तिस मर्ने छ नि सराप पऱ्यो उनले आएछन् भने धर्मै पछि अनि डराए अँधाराको अँधारमा त्यसपछि बर्बाद उठ्नु मान्छेहरूलाई समस्या भयो एक एक जातिहरू सके पितृ भोगे देउताहरू सबै भोगे भए अनि बिठो लोकबाट बर्मा बिठो हिँड्नु शिव लोकबाट शिवतिर कहाँ के भयो भनेर पत्ता लगाउँदा त सूचीप्रताले सुतिको रथे रोगी थियो अनि एउटै आइमेका कुरा गरेर पढ्नु पऱ्यो बर्मा बिठोमा छ हेर मामदू देवा पनि सबै डिया बाछा पितृ देउता सबै भोगे भए भगवान्को प्रधान मागो तर सुतिको रथ नरोगो भन्दा त्रिविनी छर्नु भयो अमृत छरिदिनु भयो उनका पति कोरले रहिस भए घाउ खटेर सन्छ भाइ एकदम राम्रो तन्दुरुस्ती भने कारण उनलाई विधवा हुनु पर्यो यो के हो अर्थ भन्दा अघिल्ला जन्ममा उनले पटुका चेतेर त्यो भगवान्को भक्तिपूर्वक गरेको पनि होइन नजानेर भगवान्का उसमा पटुका चेतेर आगरी धुवा लाएर भने अर्को जन्म त्यस्तो राम्रो भयो हामीले त जीवनभरि कति समय लाएर बत्ती काटेर धुमधाम चोखरित गरेर यस्ता भक्तिपूर्वक बत्ती जलाउनाले हाम्रा पापतापहरू नाश हुँदैनन् भन्ने शङ्का रहेको छैनन् यसकारण यो लक्ष्मीवन्तीको व्रत अत्यन्तै उत्तम र पुण्यदायी रहेको छ भन्दै मैले कथालाई यहाँ विश्राम गर्न चाहेँ कथा त कथा हो कति छ कति छ र अनन्त जसको आदि पनि छैन अन्त्य पनि छैन त्यस्ता भगवान्को कथा भन्छु भन्न पनि उल्लु भइन्छ जसको ज्वरो कहाँ छ टुप्पो कहाँ गएर टुङ्गी उहाँको कथा भनेर पो गरिसक्छ र केही समय अनुकूल थोरै भए पनि मैले यहाँ हजुरहरूको अगाडि भगवान्को अनुकम्पा समयको अभाव जतिले भए पनि थोरै संक्षेपमा मैले वर्णन गरेँ गणपति भगवान्को सत्यनारायण भगवान्को सहस्र चन्द्र हरिको गौरी शङ्करको जगत जननी भगवतीको स्थापित गरिएका देवताहरूको आह्वान गरिएका देवताहरूको जय अब पहिले आरती गरौँ यहाँ सरस्वती भगवती सर्वाङ्गी अर्चनम सुनिलम कण्ठे च मुक्तावली गोपश्री परिवेष्ट दोपि जयते गोपाल चुडामणि गजानन भूतगणादि सेवितम कपित जम्बु फलसार भक्षणम उमासुतम शोक विनाशकारकम नमामि विन्देश्वर बाधरेश सर्वमङ्गल मङ्गले श्रीजादिके षडे त्रमके गौरी नारायणी नमस्ते ब्रह्मा मुरारी त्रिपन्धकारी भानु शशि भो विश्वदेवदर्श गुरु चन्द्रशनि रामके तव सर्वे गरा शान्ति गराम बन्धु कायन वाचा मन सिन्दिर नारायण नमस्कृत नरन्तु नरोत्तमम् देवीं सरस्वतीं व्यासां ततो जयमिद्र तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र राजितो द्वारे कथा प्रसङ्ग कायेन वाचा मन सिन्धुरेर्वाग्मध्यात्मना मा प्रति स्वमत् करोमि अद्मै सकलं प्रसि नारायणाय समर्पयामि एक बार बोलो सिद्धार्थ गणेशको
इन्द्रादि धातुकल देवताहरूको, सूर्यनारायण भगवानको, जगत जननी भगवतीको, हजार चन्द्रमाको, हजार चन्द्रहरिको, चौधराशी सिद्ध देवताको, गौरी श्रीको, रमा सत्यनारायण भगवानको, पुराण पुरुषोत्तम भगवान लक्ष्मीनारायणको, स्थापित गरिएका देवताहरूको, कुलदेवताको, पितृदेवको, वास्तु देवताको, सिद्ध महाराजको, मालिका भगवानको, मालिका ब्रह्मदेवको, मालिका जागृदेवको, नागदेवको, ग्रामाय देवताहरूको, देवताहरूको, सनातन वैदिक धर्मको जय। ल आरती लिनुहोस् पर्दाले पहिले ध्यान राखेर बाबु ओम बाबा गर्माम बाबा बाबु श्री भद्राय नाम पटर काक्ष सर बाबु हर ओम शान्ति प्रभु बाबा ल आरती लर सबैलाई दिन देखाइदिउँ क्षेत्रपाल जलात्मा लिनु पर्व एउटा गर्दा ल्याउ त ओम प्रजापति प्रजापति देवता आज ओमे पिने हो जल भएमा छोडिदिउ त ल एउटा बराबर पूर्ण सुमना पुनराबत हुने बाबी गणा बाई खबर हरिओम टोपीहरू हातमा उठाम पुजारी टोपी मार्दन तर्फ नै ल हरिओम तक्षत ओम तक्षत विष्णु ओम विष्णु सर्वत महापुरुषमा राजा भारत वैवसुचता दभ्रान्ते कलिगुण प्रचण्डे भारत खण्डे भारत वर्ष जिमितको पछि क्षेत्रे नेपाली राज्य श्री गणगणि गाजि पश्चिमादि भाइ हिमालय जोगण गण ऋषिङ तपगरी हो तङ्गाज मण्डलान्तर गुलमण्डान्तर तङ्गाजमती दुबिचर अरू उल्लेरी मुनय प्रधान बाटो श्री सूर्य पूर्व उत्तराणी चन्मान्ती नानी मासे तैमासे र सौर्य फाल्गुण मासे चाँदेन माघ शुक्ल पक्ष आउने उपन्यायाम पूर्णिमायाम पूर्णिमा तिथो भो वार्षिक आयाम छठे नाम संसदी नाम संसरी श्री शिर्जी पूर्ण दिलबहादुर हुनुहुन्छ सभार्या दर्वजा नाम दिव्याम तथा सभ्रात भीमबहादुर सपुत्र सबैले आफ्नो नाम लिऊ है त सपुत्र सपुत्र भज्यो सपुत्र सस्मृत सबान्धव सकल शरीरबार सुतो मम ममगिरे आदो दीप कलश गणेश पूजन जननी भगवती पूजनी सिद्ध पूजन गर्ने नभएर पूजन गर्ने रमा क्षेत्र श्री सत्यनारायण प्राण पुरुषोत्तम भगवान लक्ष्मीनारायण पूजन गर्ने श्री लक्ष्मीनारायण प्रत्यर्थम तरुतन्तुकानी पञ्चतन्तुकानी लक्ष्य लक्ष्य सङ्ज्ञानी तिल तैलुकानी आरती जगाऊ आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ देव हरिकै नाम भक्त जापन हरिकै नाम देव हरिकै नाम भक्त जापन हरिकै नाम हरि कीर्तन गाउँदै गाउँदै भएको हरि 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 कीर्तन गाउँदै गाउँदै भैको Bye.
अग्निले तिरपाला जगाओ हरि हरि अग्नि दिशामा श्री अग्निले तिरपाला जगा अग्नि दिशाका अग्नि देवता दक्षिण दिशा जाओ अग्नि दिशाका अग्नि देवता दक्षिण दिशा जाओ दक्षिण दिशामा बाराहीले तिरपाला जगाओ हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगा दिशाका बाराही नैऋत्य दिशामा जाओ दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाओ नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाओ हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगा पाता लैमा वैष्णव
दसैँ दिशामा चामुन्ना माईले त्रिपाला जगाऊ हरि हरि दसैँ दिशामा चामुन्ना माईले त्रिपाला जगाऊ उनै देवी माथि दसैँ दिशा आरती उनै देवी माथि दसैँ दिशा आरती उनै देवी माथि दसैँ दिशा उनै देवी माथि दसैँ दिशा आरती उनै देवी माथि दसैँ दिशा आरती आरती उनै देवी माथि दसैँ Hello.
कसैलाई थाहा छैन कसले पुग्यो चौरासी जुनी
फेरि अर्को माला उता पनि ल ल पर्खै ल बाबाले आफूले बोलाएर म उता जान्छु हजुरले अर्को पनि भाँडाको भान्जीहरू बाबाले आफ्नै हात दिने अरू कसैले केही डिसिजन दिने है भाँडाको भान्जाहरू के सम्झना आएर हाँस्नुभयो यसरी यस्तो चौरासी गर्न पाइन्छ भन्ने थियो केही रोग छ कि छैन यदि ठुलो परिवार पाल्दाखेरि त धेरै दुःख कष्ट पऱ्यो होला नि तपाईँलाई के भन्नुभयो युरिकेसी छ ब्लड प्रेसर छ अब त्यस्तै थियो दबाई अब बुढी राखेपछि दिनै दिनै चेप्ने दोग तागत घटेपछि तपाईँलाई यति ठुलो परिवार पाल्दाखेरि त धेरै दुःख कष्ट पऱ्यो होला नि त त्यो परेन के परेन भगवान्ले मलाई जातृषि विचारले उत्तर दिएको म भक्ति पनि हुन् के सौभाग्यले यस्तो चौरासी गर्न पाइन्छ भनेर तपाईँले आफ्ना छोरा नातिहरूलाई के भन्न चाहनुहुन्छ कस्तो पुण्य कर्म गरे तार
यस्तो चौरासी गर्न पाइन्छ भन्नेमा? ए त्यो कुरा त अहिले पनि एकछिन नाच्ने विचार हो नाचे त्यस्तो मान्छे कोन पैसा मर्नुहुन्छ मैले के सम्झाइदिन्छु निर्गुणमा के भन्छ तपाईँले आफूले रचेको केही छ कि छैन त्यस्तो भजन तपाईँले भजन केही रचेको सवाई सुनाउनुहोस् त एउटा गणपति बाढी बुद्धिका दाता सिद्धि विनायक धन्य विधाता धनुगर डोरी सेवा लगाऊ यो छन्द सबै मुलुक फिजाउ जलाशयमा विष्णु रहेथे नाभि कमलमा वर्गण भएथे सात समुद्रले पृथ्वी भरेको तिन भूमाण्डको तल उपरे स्वर्गमते पत्ता विमा गएता धतकोटे द्वैत उत्पन्न भएता मन्दिर तलाउको गिर्ह बनाए पुष्प कमलमा तपस्या लगाए जो संसारको महावीर थियो विष्णुसँग द्वैतले बडो युद्ध थियो वर्माण चतुर्मुखी ध्यानमा थिए विष्णु स्मरण गर्नमा थिए पञ्चवर्ख वर्माणले समाधि लगाए गुरु लोकमा सवार भई विष्णु त्यही आए सङ्गचुर मारि उयो तिरी लिए भर्माणको चार बेदै विष्णुले दिए तर चार बेदै दिए झको अक्षर पचाएछ आएछ त्यहाँ त अब फेरि अब फेरि जले पढ्छ भोलि छात्र यो बोका यो भन्न छ तामस पढ्छ हिंसा बहुत विषम गरिरहन्छ तामस पढ्छ लोभपाप जेमाको खेती बाली जहाँ त जान्छ जेमाको जाला कतै छैन खाली जेमु हिँडिया खेती खाई कलिलाउँछु भित्तु सजमन्द दुर्जन्म स्थितिमा जान्न रित्तु जन्म दिए आफै ईश्वरले पारिदिए थिएन कालपुरुष भई लुटी लए सबै उनकै थिएन कर्म आयु छोडी जानु यो शासनलाई गुन्नु कालोलाई वर्म हुनु जेमा नै भन्नु नयाँ ठाउँमा बासिदिन्छन् पुरानो फेर्दछन् मोरो पनि अत मौत प्रिया मर्दछ मलगुलो के कमै आउँछ भावी जेमा आई बेसा गर्छ दौलत माया बिरानो साथ लाग्ने अर्को भडा पोखरी चल्ने बखत घर पनि बिरानो कहिले सन्जो कहिले बिजो दुईटा जति खोइमा चार दिन जोडो कहिलेमा फेरि काम काम खोइ यी रात्री भुलाइ हुम्काइदिन्छ हरिमा त तोलाउँदैन कर्तै मै मर्ने सामग्री बोला नगई सुख पाउँदैन भावीको कलम त साथ जो टोले किन्न बरबारी चाहिँ किन्न कालोलाई दे किन्न कालो सुषमा रूपी भैलुटी लैजान्छ न बुढो न बालो न बैसो सबहरू चाहिँ खान्छ न कालोलाई सारा चाहिँ बिहान नदी न राति यो काल पनि छैन एक्लै यसको अर्को साथी कोलाई यो कालको साथी भन्नु पर्छ होइन त दुःख भिर सप्रसिर सानो खाइ खाइ कालो अकालिनी भन्जोडा दोर्नु भाइ हिँड्ने डुल्ने बोल्ने पुरुष आफै बरमाई चोरोन खानेर लाउने भोग्ने माग यो आत्माको अर्को कुन यही चोलाले माग्दो भनी के नलाग्थे भन्न सासले माग्दो भनी वस्त रोडी जान्न साह्रै म यो संसार मन जन्म दियो यो मनी के लाउनु नर्कदेखि पैदा भई सार जिउन नपाउनु ओदर बिराए खेतर आली मधुर आई रस बगायो उम्रो बाली फुल फुल्यो रस गरियो रङ्ग कति दिन गाई आउँछ मधु कर रस लाग्छ पिन बटु पोपी पिलाउँछ उँदो फुल फुल्छ फुल त तिर्दा रस गिर कहाँ छ रसको अर्को पाप पनि गर्नु भनौँ धर्म धर्म गरेर यस्तो उयो त धर्म र कर्म राख्नु मनैमा छेत्रीको मुक्त आफै समात्नुहुन्छ छोडो त आफै समात्नुहोस् पर उपकारी आलस्य मारी मुक्तिका बलले तरिन्छ पारी धर्मको गङ्गा परमको सानो त्यसका बलले परलोक जानु ज्ञानको गगना बुद्धिले तर्छ वैकुण्ठमा भोग सरासरी गर्छ धर्मको बिरुवा बुद्धिले रहन्छ पापीको महिमा अब गइन्छ पावरेपछि के हुने त भनेपछि मैले यहाँ मैले कथा भन्छु भनौँ न शास्त्रमा लाल लाल चटा केश बोरेका सिंहका स्वरूप रूप भएका कति कर्ण सम्पत्ति कति कर्ण नास्ति पापीलाई दिन्छन् बारम
बारम्बार साथी चिन्दैन दुनिया हे मको मामलो पापी लाउँछन् फलमको सानो ठाउँ ठाउँ पटङ्गेरी बाँधी डोटाउँछन् साथमा दुत्त भएर मोराउँछन् काटा काटा भनी दुतलाई अराउँछन् काठीका गाउँमा नुन चुगलाउँछन् पाप धर्म चिन्दैनन् पाप चिटाउँछन् पदमरिजन भैजुन बिताउँछन् कालो छ धेरै जिउनु छ थोर बिच बिच जीवका अड्डा छन् धेरै बुझाउनु बुझ्नु सबै गर्न पर्छ कार्य बिकेको राजानी गर्छ मट्टीको मूर्ति पवन्नाको छान निश्चय पर्छ जेमलोक जानु के समयका अपमति गरी अजातमा सरनी गर्मलाई दिए दात बिहरनी कन्या दुराई गर्ने मित्र दुराई गर्ने यिनैलाई भन्नु चौरासीमा पर्ने अपभूत हरामी ऋण पचाउने पराईको जीवधन शपथ गराउने उल्टा मतिले दुनियाँ बिर्दा छ दुष्ट स्वभावले नरमा गिर्दा छ यता पनि हेरौँ एकचोटि एक दुईचोटि के के ट्याक्क उस गर्ने बेला सानो सानो यता पनि हेरौँ एक दुईचोटि यसो गरेर उता हेर्ने बेला ल अब छोरी उसलाई तिमी लगाइदिइसक्नु अवस्था
यस्तै यस्तै पुग्छ भन्ने भावमा परे सधैँ यस्तै पुग्छ भन्ने भावमा परे माता पितालाई पनि हेला गरे माता पितालाई पनि हेला गरे सत्य सम्झिन मर्म सम्झिन सम्झिन मर्म सम्झिन राम जप्ने कुरै छोडौँ धर्म सम्झिन राम जप्ने कुरै छोडौँ धर्म सम्झिन Bye.
पर्दैन
हाम्रो परमा स्वर्ग जानु मन राम्रो परमा गरे स्वर्ग जाने हो मन ए राम्रो परमा गरे स्वर्ग जाने हो मन राम्रो परमा गरे स्वर्ग जाने हो मन ए राम्रो परमा गरे स्वर्ग जाने हो मन ए राम्रो परमा गरे I do.
Sundar Bhava, Deva Kama, Aye Gyan Sundar Bhava, Deva Kama, Aye Gyan Sundar Bhava.
Unai unda se ta ra ma
I'm gonna make it.
सदाले